शासन गरौँ त्यति बहुदलीय व्यवस्थाले शासन गरिसक्यो, नेता यिनै हिँड्यो है फेरि। 46 सालमा पहिलो बहुदलीय व्यवस्था आउँदाखेरि सायद अहिलेका प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो अथवा संचार मन्त्री केही हुनुहुन्थ्यो, यिनै हुन् मान्छे, झलनाथ खलानी नै हुन्, माधव नेपाली नै हुन्, चाहिँ तपाईँको त्यो 46 साल पछाडि पहिलो परिवर्तन पछाडि भएका गृहमन्त्री काङ्ग्रेसका अहिले सभापति देउबा छन्, यिनै मान्छे हुन्। अब यी मान्छेले के गरे त 30 वर्षमा, पञ्चायतले कति गर्यो, त्यो विकासका संरचना कति छन्, त्यो 46 साल यता कति विकासका संरचना बने, एउटा राजमार्ग बनो, केही बिजुलीका प्रोजेक्ट बने, केही पनि बनेन। त्यसको बाहेक पञ्चायतले स्थापना गरिदिएका 40 वटा चान्चन उद्योग बेचेर खाए उहाँहरूले। अब नेपाली जनताले यो भैँसी बुढो भएपछि के गर्ने, त्यसलाई घाँस दिने कि नदिने, त्यसलाई त विदा गर्नुपर्ने हो। अब यो बुढो भैँसी 46 सालदेखि यिनै हुन् नेता, फेरिएका छन्, यिनीहरूको अनुहार फेरिन्छ, चाहिँ यिनीहरूको कोसित मिल्ने माघी नै मान्छे हुन्। यी मान्छेले नेपाली जनताको अपेक्षा पुरा गरे त? तपाईँलाई म एउटै मात्रै उदाहरण दिन्छु, 46 सालमा त्यतिखेरको आरएनसी 7 वटा तपाईँसित जेड थिए, 25-26 वटा जम्मा प्लेन थिए। जब बहुदलीय व्यवस्था आएपछि 4 वटा जेड त सिधा सिधी लगेर एउटा सुजाता गएरलाई दाइजो दिएर जर्मनीतिर लगेर तो लाने पाइलटले मलाई भेटेका छ, जसलाई यो प्लेन लगेर उहाँ फ्याँकेर आऊ भन्ने मान्छे मैले भेटेका छु। त्यो के भन्छ भने, एक प्लेनभरि त स्पेयर पार्ट लगेर यिनीहरूले दिए, त्यो चलिराखेको प्लेन एक हप्ता त्योभन्दा 2 महिना कि 3 महिना अगाडि त्यही प्लेनबाट मैले राजा र रानीलाई फलानु ठाउँबाट ल्याएको भन्ने एउटा आरएनएसीका कुनै एउटा लामा भन्ने पाइलट छन्, ते अहिले रिटायर भयो होला, तिनले यति चित्त दुखाएर मलाई कुरो गरे। अब अहिले हेर्नुहोस् कस्तो भयो भने, अहिले यो प्लेन 2 किनिरहेको छ नि, यति ठुलो भ्रष्टाचार भएको रहेछ यसमा, जुन चाहिँ शर्तको प्लेन छ नि त्यो शर्तको प्लेन आएन। जब कम्पनीबाट सिधै किन्ने हो भने हाम्रो कानुनी व्यवस्था के छ, कम्पनीबाट किन्दा चाहिँ प्रतिस्पर्धा गराउनु पर्दैन, कम्पनीबाट किन्नु भएन, बिचको एउटा अमेरिकन एजेन्टबाट किन्नुभयो, त्यो एग्रिमेन्ट गरेको प्लेन पनि आएन, त्यसको क्षमताको कमाएको प्लेन आयो। अहिले सामाजिक सञ्जाल टेलिभिजनमा देखिन्छ, कुनै टेलिभिजनवालाले चाहिँ प्रश्न गरे भने माइक उहाँ मन्त्रीजी ढलाइदिनुहुन्छ। यस्तो देश अब त यो त के भ्रष्टाचार बाहेक त यही पनि हुँदैन देशमा। तपाईँ उदाहरण भन्नुहोस्, हरेक पद बिक्रीमा छ, यो संविधान बनाएका संविधान सभाका सदस्य, ती जम्मै संविधान सभाका सदस्य पैसा दिएर किनेर आएका छन्, हिजोको जसले संविधान बनायो अहिले त्यो समय। त्यसैले म के भन्दैछु भने, तपाईँ गन्तव्यमा पुग्नलाई साधन ठिक चाहिन्छ, यो साधनै ठिक छैन। तपाईँले र अहिले हामी गफ गर्दैछौँ नि, यो साधनले घर घरको टेलिभिजनमा पुर्याउँछ, दर्शक सामु नै हामी प्रवेश गर्यौँ। तर यो साधन छैन भने तपाईँले र मैले गफ गरेर केही हुनेवाला छैन। यो अहिलेको साधन भनेको भ्रष्टाचारका लागि यति उत्तम साधन हो, भ्रष्टाचारीले दैनिक यो व्यवस्थालाई पूजा गरे हुन्छ, जसले भ्रष्टाचार गर्छ। एकछिनलाई उदाहरण लिउँ न, पञ्चायत कालमा हरेक साल केही न केही मान्छे भ्रष्टाचारमा जागिर मुक्त हुन्थे, कतिजना सालै पछि न्यायाधीश जान्थे, कतिजना प्रहरीका अधिकृत जान्थे, कतिजना सिडिओ मान्छे जान्थे, हामीहरूलाई थाहा छ। यो अहिले कतिजना मान्छे चाहिँ तपाईँको भ्रष्टाचारको न्यायाधीश गए भन्नु पर्यो, भ्रष्टाचार कि छैन भन्नु पर्यो, कोही भन्न तयार छैन, जम्मै ठाउँमा भ्रष्टाचार छ, तर भ्रष्टाचार नियन्त्रण गर्न कोही पनि तयार छैन। भनेपछि यो साधन के हो भने, भ्रष्टाचारका लागि उपयुक्त साधन हो, भ्रष्टाचारभन्दा केही पनि हुँदैन यहाँ। जति भ्रष्टाचार गर्नुहोस् कारवाही हुँदैन, किनभने कारवाही गर्ने संरचना तपाईँ अख्तियार दुरुपयोग निवारण आयोग, अरू पदमा तत्काल नियुक्ति हुन्छन्, त्यो पदमा नियुक्ति हुँदैन, हिसाब किताब हुँदै एउटा पदमा 12-15 करोड रुपियाँमा पद बिक्री हुन्छ, डिल गर्ने भन्दो रहेछ, म्यानेज गर्ने, सेटिङ गर्ने भन्नु, सेटिङ भइरहेको हिसाब किताब ट्याक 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 मिलाउनु पर्यो। त्यो बाहेक अघि मैले भने नि, अब नेपाली जनताले, म सुन्दैछु जिल्लाबाट बारम्बार आइराखेका मान्छे हुन्छन्, हामी त व्यावसायिक रूपमा चाहिँ कानुन व्यवसाय गर्छौँ, अस्ति नुवाकोटबाट एउटा पूर्व सभासद आउनुभयो, संसद आउनुभयो,
नेउपानेजी बर्बाद भयो। अब गाउँका मान्छेले कर तिरेर सक्दैनन्। हिजो 10 रुपियाँमा हुने कर अहिले चाहिँ काम अहिले 500 लागेको छ, हिजो 100 रुपियाँमा हुने काम अहिले 2000 लागेको छ। नेपाली जनतालाई त सिद्रो सुकाए जसरी सुकाउने भयो यिनीहरूले। अब गाउँ गाउँबाट विद्रोह उठ्छ। अर्को खाने पानीमा तपाईँको अब पानी छ नि, आधारभूत आवश्यकताका कुरा, सम्पन्न नेपाल, त्यो सम्पन्न नेपाल खाने पानीमा पर्लाइरहेछ। देख्नुभयो अस्ति वीरगन्जमा, अब नेपाली जनताले हरेक अहिले कस्तो छन् भने 750-750 सरकार छन् नेपालमा, 750 सरकारमा 750 संसद छन्। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार, सरकार कति कति आए कति आए, समानान्तर र अस्ति एकजना बुटवलबाट मान्छे वकिल साहब आउनुभयो, मैले सोधेँ के छ बुटवलको राजनीति, उहाँले के भन्नुभयो नि, ए हालत हो भने अर्को चोटि गणतन्त्रवादीलाई भोट हाल्दैनन् नेपाली जनताले। त्यो मान्छे त्यसो भन्छन्, समृद्ध नेपाल सुखी नेपाल, समृद्ध नेता सुखी कार्यकर्ता, नारा चाहिँ समृद्ध नेपाल सुखी नेपाल। यो अस्ति एकजना हाम्रा वकिल साहबले अध्ययन गर्नुभएको छ, 55 जोडी त संसदमा श्रीमान र श्रीमती छन् अरे, 55 जोडी अघोषित कति जोडी छन् अलग कुरा। यो हाम्रो अहिले राजीनामा दिए कान मन्त्री हो नि, अर्को सभासद जोडी हुनुहुँदो रहेछ उहाँको पनि, प्रकाश अहिले मात्रै आयो। यो त के हो भने पारिवारिक लोग्ने स्वास्नीको शासन भयो, यो पारिवारिक शासन, राणाभन्दा कडा कडा शासन आयो। लोग्ने एकातिर छ, स्वास्नी अर्कातिर छ, लोग्नेले पनि लुट्छ, श्रीमतीले पनि लुट्छ। हरेकको उद्देश्य के भने, अब अहिले जुन अघि मैले सुरुमा भने कर्मचारी थपियो, यिनीहरूले मात्रै खाएर त भएन, अब अखिलका कार्यकर्ताले पनि खानु पऱ्यो, वाइसिएलले पनि खानु पऱ्यो। अब ती वाइसिएललाई खानका लागि अब प्रदेशमा 20,000 अनि स्थानीय, यो के हो भने यो भ्रष्टाचारको चाहिँ संहिता हो। पहिले केन्द्रमा मात्रै खान्थे, तल गाउँका बिचका कार्यकर्ताले आएर खोइ हामीहरूलाई, अहिले के गरिदियो भने गाउँका मान्छेलाई गाउँमै खाऊ, तिमीलाई पद दिएछु मैले, ती ऐन बनाऊ, के बनाऊ चाहिँ मिलाएर खाऊ, बिचका कार्यकर्तालाई प्रदेशमा खाऊ। देखियो नि अस्ति 2 नम्बर प्रदेश मोदी आउँदाखेरि कति भ्रष्टाचार भएछ, अहिले 2 नम्बर प्रदेशमा देखियो, ज्यान मुद्दामा लागिरहेका मान्छे एकदम मन्त्री भए। बरु यो व्यवस्थाले के गरिदियोस् भने नेपालमा अपराध फेरि भ्रष्टाचार जति पनि गर्न पाइन्छ, अब नेपाल जस्तो चाहिँ भन्नु नि सिङ्गापुर ट्याक्स फ्री कन्ट्री छ, नेपालमा पनि भनिदिनु पऱ्यो नि, अनि यो कर्मचारी पनि ठेक्कामा जान्छन्, कसलाई कति बुझाउने हो जान्छन्, गजब छ। अनि यो राज्यका राज्य सञ्चालनका अनेकौँ संयन्त्रहरू छन्, अङ्ग प्रत्यङ्गहरू छ नि, हगि न्यायालय छ, अनि विभिन्न संवैधानिक अङ्ग छ, सुरक्षा संयन्त्र पनि छ नै भन्नु पऱ्यो, अब काहीँ न काहीँ छ। अनि यी सबै, अनि सोकल सिभिल सोसाइटी भन्छ जसले प्रेसर बिल्डअप गर्छ, अनि यो व्यावसायिक सङ्घ संस्था, अब हिजो पनि पापड झापड के का नाममा सडकमा निस्कन्थे, ए लौ मानव अधिकार समाप्त भयो, डेमोक्रेसी खत्तम पार्यो भनेर हिजोका दिनमा निस्कन्थे, यी सबै चाहिँ कहाँ गए त, के भयो त, बताउनुहोस्। यत्रो व्यभिचार छ, तपाईँले भनेको कुरामा विमति नै छैन, कोही बोल्दैन, के भयो? नियन्त्रण गर्ने एकाइ भनेको, प्रमुख एकाइ भनेको अख्तियार, अख्तियार खरदार र सुब्बाभन्दा कारवाही गर्न सक्दैन। त्यसको संरचना कस्तो छ, जम्मै पार्टीका प्रतिनिधि छन् त्यहाँ, अनि एउटा पार्टीका मान्छेलाई केही भुने बित्तिकै त्यसले भन्छ, ए यो हाम्रो कामरेड हो, हाम्रो जय नेपाल हो, यसलाई रोक। अनि उसको काम के हुन्छ भने त्यो मान्छेलाई मुद्दा लाउन नदिने, बचाउने, जबसम्म त्यसलाई निष्पक्ष बनाउनुहुन्न यसले कारवाही गर्दैन। अघि त अरू अरू बाँकी निकाय त जसो जसो बाजे त्यसै त्यसै सुहा, योभन्दा अगाडिका गोपाल पराजुली, गोपाल पराजुलीको सर्टिफिकेटको विषयमा त्यस्तो चर्चा आयो, उमेरको विषयमा यस्तै चर्चा खरदार र सुब्बा भएको भए के हुन्थ्यो, छानबिन हुन्थ्यो होला, त्यो गलत रहेछ भने उहाँसित असल तहसिल हुन्थ्यो होला, त्यो पैसा फिर्ता लिन्थ्यो होला, छानबिन हुनु नपर्ने। नेपाली जनता ठिक छ, गोपाल पराजुलीले राम्रो छन् भने उनी सम्मानसहित समाजमा बाँकी जीवन यापन गर्न नपाउने, उनका लागि पनि अन्याय भयो।
अहिले त के भन्छ गोपाल पराजुली भन्छ अन्तिममा एकदम छोटकरीमा बताइदिनुहोस् है मलाई समय रहेन धेरै यत्रो संविधान सभा मार्फत 70-80 वर्षदेखिको सपना साकार भयो भनेर भन्छ कि संविधान सभा मार्फत संविधान जारी भएको छ यत्रो जनताको मत अभिमत त्यसको एउटा दर्पणको रूपमा संविधान छ यी दुईजना बसेर यत्रो ठुल्ठुलो कुरा गर्ने काङ्ग्रेस कम्युनिस्टको राजमार्ग महेन्द्रले बनाए जस्तो चारवटा एउटा प्रचण्ड मार्ग एउटा तपाईँको खडगावली मार्ग एउटा शेरबहादुर मार्ग बोल्दैऊ देखाउनुहोस् त्यति पञ्चायतले बनेको मुङ्गली र नारायण घाटको बाटो बनाएर दैनिक गाडी चलाउन सक्नुहुन्न भएका उद्योग बेच्नु खोलिदिनुहोस् त बिछोडा उद्योग नेपालमा मल कारखाना खोलिदिनुहोस् नेपालमा गाडी कारखाना खोलिदिनुहोस् नेपाली जनताले नेपालमै बनेर गाडी चढ्न पाउन् गर्नुहोस् न एउटा देखाइदिनुहोस् न त के भयो अघि मैले भने बहुदलीय व्यवस्थाले 30 वर्ष साधन गरिएको देखिनु पर्यो नि झुट त गर्न पाइन्छ तर त्यो झुट सधैँ सत्य हुँदैन एक दिन त्यो प्रकट हुन्छ अब प्रकट हुन थालो हेर्नु नि हेर्दै जानु न अब नेपाली जनताले अब यी नेतालाई कठालामा समाएर हिँडेको हुँदैन तपाईँ सामाजिक संरचना के अरे उसमा सञ्जालमा हेर्नुहोस् कति रियाक्सन छ सरकार हरेक काण्डको पछाडि धकेल दिँदैछ उनीहरूलाई के छ भने जसरी भए नि आफ्नो कमाइ धन्दा चाहिँ गर्नुपर्छ आफ्नो भाइ भतिजा नाता गोता पार्टीका मान्छे फिड चाहिँ गर्नुपर्छ बाँकी लुट्नुपर्छ यो लुट्न ढिलो हो भने पछि लुट्न पाइँदैन उहाँहरूलाई पनि थाहा छ यसरी देश चल्दैन कोही त्यसो चल्छ भन्ने आउनुहुन्छ भने बोलाउनुहोस् त्यसै त म बहस गर्न तयार छु देखाउनुहोस् त भ्रष्टाचार नियन्त्रण गर्नुभयो विकास गर्नुभयो कति नेपालीलाई रोजगार दिनुभयो के गर्नुभयो देखाउनुहोस् न अरूले खाए मैले खान पाइनँ म गएपछि अहिले सुन्दैछु म घर के अरे यो जग्गा दर्ता खुलिएर छ गाउँ गाउँमा कम्युनिस्टका कार्यकर्ता गएका छन् कसको जग्गा दर्ता गर्नुहोस् म दर्ता गर्छु मलाई कहिले पैसा दिन्छ घर घरमा तपाईँको मुद्दा खोज्न हिँड्छन् कम्युनिस्टका कार्यकर्ता मुद्दा छ म जिताइदिन्छु पैसाले यस्तो देश चल्छ अनि त्यो न्यायालय भन्ने छ नि यो देशमा है कार्यपालिका व्यवस्थापिका यिनका बारेमा त मान्छेले छताछुलो सडकमै नङ्गानाच हुने गरेर देखाइरहेछन् अनि त्यो न्यायालय न्यायालयका बारेमा पनि यसरी प्रश्न उठ्न थाल्यो यो चाहिँ के भयो बताइदिनुहोस् त तपाईँ एउटा वरिष्ठ अधिवक्ता पनि भएको हुनाले समस्या के भन्ने नि यो समाज जसरी बढ्छ अरू अरू निकाय जसरी बढ्छन् नि यो त्योभन्दा बाहिर जाँदैन समाजको दर्पण एउटा छोरा एउटा छोरा एउटा मान्छेको बाबुको छोरा सिडियु भयो होला एउटा छोरा न्यायाधीश भयो होला एउटा पुलिसको इन्सपेक्टर भयो होला अरू त पुलिसको इन्सपेक्टर र सिडियोले खाने यो अर्को छोराले नखाइबस्छ संरचना नै त्यस्तो हो त्यो त्यहाँ एउटा न्याय नियुक्ति गर्ने भने न्याय परिषद छ त्यहाँ जम्मै पार्टीका जान्छन् मान्छे अहिले त वकिलका पनि प्रतिनिधित्व भएछन् न्यायाधीश नियुक्ति गर्ने हैसियत वकिलले पनि राख्छ अहिले त्यो जम्मै त्यसरी नै हुन्छन् अघि मैले एकमुष्ट भने नि हरेक पद बिक्रीमा छ त्यो अन्तर्गत भइरहे होला त्यसैले मेरो भनाइ एउटा कस्तो हो भने शरीरको एउटा अङ्गले चाहिँ काम गर्ने अर्को अङ्गले काम नगर्ने भन्ने हुँदैन शरीरमा प्यारालाइसिस भयो भने जम्मै प्यारालाइसिस हुन्छ मुख पनि बाङ्गो हुन्छ हात पनि चल्दैन खुट्टा पनि हिँड्दैन अहिले नेपाल प्यारालाइसिसको अवस्थामा पुग्यो अब यो पक्ष नि बताइदिनुहोस् न तपाईँको एउटा स्वतन्त्र छवि भएको हुनाले तपाईँ दलगत स्वार्थभन्दा अलिक माथि उठ्ने पार्टी पौवाभन्दा माथि उठ्ने कारणले म अलिकति जोड दिएर यो विषयलाई उठान गर्न चाहन्छु अहिलेसम्मको कुरा निराशावादी कुरा हो अब आशा जागृत गराउने के गर्ने त के गर्दा सुधार गर्न सकिन्छ यो सिस्टम त आयो फेरि जनताले गरेको भन्छन् होइन होइन यस्तो कस्तो छ भने यो व्यवस्था साध्य होइन साधन हो साध्य के नेपाल हो नेपालीको गरिबी उन्मूलन हो नेपालीको रोजगार हो नेपालको सम्पन्नता हो त्यो साधनले काम गरेन भने साधन फेर्नुपर्छ तपाईँ यहाँबाट कहीँ जाँदै हुनुहुन्छ ट्याक्सी लिनुभयो अलिकति पर पुग्यो बिग्रो त्यो ट्याक्सी पछाडि बस्ने होइन अब विदा गरिदिने
कति पैसा भयो यहाँ म अर्को ट्याक्सी चढ्छु हिँड्ने, यो साधनले काम गरेन, साधन फेल भयो। अब साधन फेल गरेपछि केहीले पनि काम लाग्नेवाला छैन। तपाईँले मैले बोलायो भन्नुहोस् न, यहाँ बोल्दैछौँ, तपाईँको यो सिस्टमले घर घरमा टेलिभिजन पुर्यायो भने न काम लाग्यो, नभए तपाईँहरूमा जति घर आए पनि केही अर्थ छैन। यो जे छ नि सम्पन्नता गर्ने, नेपालका एकदम सिङ्गापुर बनाउने, त्यो साधन बिग्रो। संसारमा पहिले 40 साल अगाडि नेपाली पासपोर्ट भयो भने काहीँ परिचय गर्दैनथ्यो, नेपाली इमान्दार हुन्छन् गलत गर्दैनन्। अहिले रातो पासपोर्ट दियो भने नाङ्गे झार पारेर गुरुद्वारमा पनि हेर्छ, नेपाली त यस्तो फटा जातो हो। र नेपालीको पहिचान अहिले के बनाइयो, संसारमा भाँडा मोल्न जाने मानिस गल्लावाल आउँछन्। यहाँ हाम्रा मन्त्री त गल्लावाल भएका छन्, अरबतिरबाट गल्लावाल मन्त्री आउँछन्, यतिजना मलाई कामदार पठाऊ, ठाडसँग यहाँ गल्लावाल मन्त्री भन्छन्। मेरा केटाका यो कुरा हुन्, गल्लावाल भयो सरकार। यसको पछाडि हामी दुईवटा चिज सजिलो, यस्तो हामीहरूले माल पाएर चाल्न पाउने भन्छ नि, दुईवटा चिज हामीहरूले गुमायौँ। एउटा नेपालको हिन्दू धर्म गुमायौँ, त्यसले रोजगार दिन्थ्यो, एउटा अर्को बुद्ध धर्म गुमायौँ। कसरी भन्नु होला तपाईँ, संसारमा 1 अरब 15 करोड हिन्दू छन्। साउदी अरब भन्ने थाहा छ तपाईँलाई, संसारका मुसलमान त्यहाँ जान्छन्। त्यो देशले मक्का मदिना 80-60% रेभिन्यू तिनै संसारका इस्लाम धर्मवालालाई घुमाएर जेनेरेट गर्छ। हामी 1 अरब 15 करोडमा 1% संसारबाट हिन्दू नेपालमा घुम्न आऊ, पशुपति हेर, जानकी मन्दिर हेर, गौतम बुद्ध भनौँ भने 1% आयो भने 1 करोड 15 लाख आउँछ। 50 करोड तपाईँको संसारमा बुद्धिस्ट छन्, प्रमुख तीर्थस्थल हामीसित छ। 1% आयो भने 50 लाख आउँछन्। 1.5 करोड चाहन्छन्, 3 करोड जनसङ्ख्या भएका देशमा 1.5 करोड त एकजना ल्याउँदा है, 100 जनामा एकजना ल्याउन सक्नु पर्यो नि, सम्भावना त छ। मार्केटिङ त्यो ढङ्गले इस्लाम धर्मावलीलाई ल्याउन सक्छ भने हामी संसारका बुद्ध धर्म र हिन्दू धर्मलाई किन ल्याउन सक्दैनौँ? संसारका बुद्ध धर्मलाई बेच्न सक्ने हो भने लुम्बिनीको माटो बिक्छ। केही समय अगाडि त्यहाँको एउटा पिप्पलको बोट चाहिँ काटे, त्यो पिप्पलको बोटको पात जापानमा बिक्छ। त्यसले के भन्छ, गौतम बुद्ध जन्मेको पिप्पलको बोटको पात हो भनेर, जति डलर पनि दिन्छ मान्छे। यस्तो ठुलो सम्भावना भएको चित्र हामीहरूले के गर्यौँ, थोरै नेताका पैसाका लागि, पश्चिमाको पैसा, क्रिस्चियनिटीको पैसा, हामीहरूले धर्म निरपेक्ष बनायौँ। के भयो त धर्मलाई भयो, ठिक छ, राम्रो, जम्मै नेपालीको घरमा कार भयो, जम्मै नेपालीले चाहिँ रोजगार पाए, जम्मै नेपाली सम्पन्न भए भने ठिक छ, धर्मनिरपेक्ष बनाऊ। धर्मनिरपेक्ष भएको 12-13 वर्ष भयो, के भयो नेपाललाई भन्नु पर। अब यो एङ्गलबाट मैले विषय उठाएँ है, यी वामपन्थी भन्नेहरू के भन्छन् आफूलाई भने, ए बाबा 5 महिना त भयो, हिजोसम्म त अर्कैले खाइरहेको थियो, पख न पख, 5 वर्षसम्ममा त हामी केही गर्छौँ नि, यसो भन्छ नि त। यो 46 सालदेखिका यिनै हुन्, माधव नेपाल 47 सालको संविधान बनाउने संविधान चाहिँ मसौदाकारका सदस्य, खड्ग ओली र झलनाथ खनाल पहिलो भट्टराईका क्याबिनेटका सायद मन्त्री हुने। झलनाथ त पक्का पक्की हो, खड्गको एउटा कुनै कार्यक्रममा म पनि गएको छु, मलाई थाहा छ, सायद त्यतिखेर गृहमन्त्री थिए उनले, यो चाहिँ त्यो जुन कम्पनी मासी हो, यो तपाईँको बेलायतको कुनै एउटा कम्पनी छ गाडी, काला गाडी, ती गाडी किनेका छन् यिनले। त्यो ठुलो भाटाधार भयो भने उसलाई कसले जोगायो, त्यो अदृश्य शक्तिले जोगायो, कस्तो कम्पनी, ए ल्यान्ड रोभर, 45 कि 50 वटा गृह मन्त्रालयले ल्यान्ड रोभर किन्यो, कस्ता किनेछ भने नयाँ कम्पनीबाट किनेको, त्यो मोडलका गाडी 20 वर्ष अगाडि कम्पनीले उत्पादनै गर्न छोडिसकेर चाहिँ ठुलो हल्ला भयो। तैपनि उहाँलाई केही पनि भएन, सायद उहाँलाई प्रधानमन्त्री बनाउनु रहेछ होला कुनै अदृश्य शक्तिले। त्यसैले म के भन्दैछु भने, यो कुनै पनि एङ्गलले तपाईँको यसलाई भन्न सक्छन् भने नि, हिजो पनि भने नि,
47 सालको संविधान संसारको राम्रो संविधान यसैले हामी राम्रो राज्य बनाउँछौँ भन्दै नि भयो बरु माओवादीले मान्छे मार्न नथालुन्जेलसम्म 8% आर्थिक वृद्धि दर थियो जब गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरे नेपालका दुर्दिन सुरु भयो र सायद मेरो भित्री आशंका के छ भने त्यो गिरिजा प्रसाद कोइरालाको संसद विघटन र प्रचण्डको जनआन्दोलनको सुरुवात एकै ठाउँबाट भएको यी एकै ठाउँबाट त त्यो पनि अब यो लगाएको होइन एउटा प्रयोगशाला भन्ने किताब छ त्यो प्रयोगशाला किताब हेर्दा यी कसका एजेन्ट हुन् यी हाम्रा नेता जम्मै खोलिहाल्छ नि तै पनि नेपाली जनता अहिलेसम्म त्रय गरेका छन् अन्तिम मौका दिएका छन् अन्तिम मौका दिएन भने हेर्नु नि यी त अरूलाई त हिजोका सत्तावालालाई सत्ताबाट निकालिदिए ज्यान त बचो यी नेताको ज्यान बच्ला भन्ने मलाई लाग्दैन कति ढाँड्छौ कति ठग्छौ कति जनतालाई दुःख दिन्छौ जनताको नाममा आफू सम्पन्न भने होइन भने ल त छानबिन गरौँ एउटा आयोग बनाऊ क कसको कति कति सम्पत्ति रहेछ र त्यो आयोगले ल यो पास भयो महान नेता रहेछ भनौँ न हामी फेल भयो भ्रष्टाचार गरेर जेल हालौँ ल हिम्मत छैन गर्दैनन् एउटा अख्तियारको प्रमुख आयोग त नियुक्ति गर्न सक्दैनन् त्यो पनि खरिद बिक्रीमा छ त्यसैले मैले त नेपाली जनतालाई के भन्छु भने यो साधनै ठिक छैन जबसम्म साधन ठिक आउँदैन तपाईँ गन्तव्यमा पुग्नुहुन्न गेला गाडा लिएर अमेरिका पुग्ने भन्ने कल्पना हुन्छ त्यसमा पनि अब पढ्नु लेख्नु त कामै परेन यति वर्ष जेल बसेँ यतिजना मान्छे मारेँ युनिभर्सिटी बन्द गरिदिउँ अब क्यान्टेन्मेन्ट खोलौँ त्यहाँ त मान्छे मार्ने तालिम कसरी दिने फेरि दुर्भाग्य नेपाली जनताले को नेता पहिले छान्नुभन्दा अगाडि कति मान्छे मार त्यसलाई सबभन्दा ठुलो नेता बनाउँछ जुन देशमा प्राथमिकताको आधार जेल बस्नु र मान्छे मार्नु योग्यता हुन्छ त्यसले सम्पन्न बनाउने यी गजाडीका गफ बाहेक केही पनि हुनेवाला छैन अरू खराब हुन्छ हालत अरू हेर्दै जानु होइन बढ्दै जानु होइन अब यो तपाईँको केन्द्रले मात्रै चुस्थे जुकाया मात्रै थिए अब त जुका गाउँ गाउँमा आएका छन् प्रदेश प्रदेशमा जुका खडा गर्नुभयो तपाईँले अब त्यो नेपालीलाई खुट्टादेखि पनि ती जुकाले त्रिवेणीको खुन निकाल्छन् टाउकादेखि पनि खुन निकाल्छन् नेपाली जनताको अब खुनमा रहँदैन अनि यसो पनि भन्छन् नि त फेरि यही रुलर र यसकै इर्द गिर्दका मान्छे यही सिस्टमलाई बडा गौरव ठान्ने यो बडा ठुलो उपलब्धि ठान्ने मानिसहरू के भन्छन् भने यो सिस्टम खतरामा छ यसलाई समाप्त पार्नलाई अनेक एङ्गलबाट देशी विदेशी शक्ति लागेको छ है हामी कम्युनिस्टलाई त सिद्ध्याउन लागेकै छ काङ्ग्रेस पनि त्यही एङ्गलबाट प्रस्तुत हुन्छ यो सिस्टममाथि खतरा छ त्यस कारण हामी सचेत हुनुपर्छ है काङ्ग्रेस कम्युनिस्ट यो काहीँ न काहीँ मिल्नुपर्छ डिफ्रेन्सेस देखाउने भोट बटुल्ने आफ्नो छँदैछ तर हामी फेरि अप्ठ्यारो पर्दा एक ठाउँमा उभिनुपर्छ भन्छ कि जय नेपाल भन्छ कि लाल कहाँबाट त्यो नयाँ तागत नयाँ परिस्थिति संवैधानिक परिषदमा काङ्ग्रेसको मान्छे पनि छ हेर्नुहोस् है सरकारमा काङ्ग्रेस बाहेक छैन यो के हो भने हेर्दा तपाईँको एउटै टिम हो दुई टिम बनेर खेल्छन् टिम त एउटै हो नि हेर्दाखेरि दुनियाँलाई बेकुप बनाउन चाहिँ त्यो अलग टिम यो अलग टिम उसले उसलाई गोल हाल्छ कि उसले उसलाई गोल हाल्छ उहाँहरूको लागि स्वाभाविक हो फेरि डाकाले पनि डाका गरिराखेका बेलामा त्यो डाका कसैले देखो पुलिस आयो भने आफ्नो रक्षा गर्छ त उसको धर्म हो उहाँहरूले यो लुट्ने व्यवस्था ल्याएको छ यो व्यवस्था जालाएर हामीहरूले लुट्न पाउँदैन त्यो लुटको रक्षा गर्नु उहाँहरूको धर्म हो तर यो कुरो नेपाली जनताले सोच्ने यही लुटलाई दिने कि अब यिनीहरू फेल भए अब यो जुन गाडी चल्दैन यो गाडी चल्दैन भने बसिराख्ने र नेपाली जनता जस्तो हामी बिरामी हुन्छौँ एउटा बिरामीकामा जाँदा 98 ज्वरो थियो लामो उपचार गरिसक्नु ज्वरो घटेन 104 पुग्यो अब बिरामीका अगाडि दुईवटा विकल्प एउटा त्यही डाक्टरका पछाडि लागेर मृत्युवरण गर्ने अथवा डाक्टर फेर्ने यो नेपाली जनताको चाहना इच्छा मृत्युवरण गर्नुहुन्छ
केन्या हुनुहुन्छ, फिजी हुनुहुन्छ, यिनीहरूलाई नै महान भन्नुहोस्। योभन्दा ठुला संसारमा नेता छैन भन्नुहोस्। 17,000 मारे पनि नेपाली जनतालाई ला यिनीहरूलाई नै भोट हाल्छु भन्नुहोस्। जनताले गरे भने कसको के लाग्छ र? तर त्यस पक्षमा नेपाली जनता छन् जस्तो मलाई लाग्दैन। तर जनताले कसरी